दार्जिलिङ पहाडभरिको आँगनवाडी कर्मीहरूको विभिन्न मागलाई केन्द्रित गर्दै तथा यसलाई समाधान गर्ने पहल गर्ने सोचलाई अघि बढाउने प्रमुख उद्देश्यको साथमा आँगनवाडी कर्मचारीहरूको एक प्रतिनिधि टोली तथा सम्बन्धित अधिकारीहरूसँगै महिला एवं बाल विकास कार्यकारी सभासद कल्पना प्रधान बीचमा एक महत्वपूर्ण बैठक सम्पन्न गरियो। आँगनवाडी वर्कर्स अनि आँगनवाडी हेल्पर्सको तर्फबाट बोलिरहेको छु र विशेष आज वुमेन एन्ड चाइल्ड डेभलपमेन्टका विभागीय सभासद माननीय कल्पना प्रधानज्यूको उपस्थितिमा उहाँकै कार्यालयमा माननीय डिपिओ सर अनि एडी सर अनि हाम्रा सङ्गठनका प्रतिनिधिगणको उपस्थितिमा एक सभा सम्पन्न भयो र उक्त सभामा हामीले सात सूत्रीय मागहरू राखेका छौँ र उक्त सात सूत्रीय मागहरूमध्येमा खुबै इम्पोर्टेन्ट विषय चाहिँ हाम्रो यो 16 वर्ष अघिदेखि हेल्पर प्रमोसन भएको छैन, न्यू रिक्रुटमेन्ट पनि भएको छैन, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै वर्कलोड भइरहेको छ। अनि त्यस विषयमा आज हामीले जान्न पायौँ कि 2014 सालमा मुतिवाडा ब्लकबाट एउटा केस गरिएको रहेछ र त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रोसेसमा बाधा भएको रहेछ र हामीले आज नै अर्को कुरा जान्न पायौँ कि हाम्रा जिटिएका माननीय चेयरम्यान महोदयले पश्चिम बङ्गाल सरकारलाई एउटा लेटर लेख्नु भएको रहेछ कि जिटिए क्षेत्रमा एउटा छुट्टै बोर्ड गठन गरेर चाहिँ यो प्रोसेसलाई अगाडि लैजाने भनेर र हामी हाम्रो सम्पूर्ण वर्कर्स अनि हेल्पर्सको तर्फबाट सङ्गठनको तर्फबाट जिटिए प्रमुखलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। साथै हामी आशावादी पनि छौँ यो प्रक्रिया चाँडो नै हुन्छ भनेर। अनि अर्को विषय हामीले जति पनि यो भोगेका विविध विषयहरू नै आज पेस गरेका छौँ र यो सम्पूर्ण विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक बहस भएको छ र एकदमै गम्भीरतापूर्वक अधिकारीवर्गले लिनु पनि भएको छ र आउँदो अप्रेल महिनामा यो सम्पूर्ण विषयहरू लिएर विभागीय सभासद महोदय अनि इडी सर कलकत्ता जाने भन्ने हामीलाई विश्वस्त गराउनु भएको छ। र अर्को कुरा हाम्रो जुन चाहिँ आँगनवाडी सुपरभाइजर प्रमोसनमा इक्जामिनेसन बिएससी इक्जामिनेसन पास गर्नुभएको छ हाम्रो दिदी बहिनीहरूले, उहाँहरूलाई हामी कङ्ग्रेचुलेसन दिन चाहन्छौँ र जुन 31 मार्चसम्म यो फाइभ इक्जामिनेसन हुँदैछ र हामीले हिजो पनि कुरा राखे माने आज पनि कुरा राखेका छौँ, हिजो पनि राखेका थियौँ सरकार समक्षमा र कि उहाँहरू चाहिँ 20-25 वर्ष एक्सपिरियन्सहरू हुनुहुन्छ र उहाँहरूलाई भाइभा इक्जामिनेसनमा हामीले त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रोसेसमा बाधा भएको रहेछ र हामीले आज नै अर्को कुरा जान्न पायौँ कि हाम्रा जिटिएका माननीय चेयरम्यान महोदयले पश्चिम बङ्गाल सरकारलाई एउटा लेटर लेख्नु भएको रहेछ कि जिटिए क्षेत्रमा एउटा छुट्टै बोर्ड गठन गरेर चाहिँ यो प्रोसेसलाई अगाडि लैजाने भनेर र हामी हाम्रो सम्पूर्ण वर्कर्स अनि हेल्पर्सको तर्फबाट सङ्गठनको तर्फबाट जिटिए प्रमुखलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। साथै हामी आशावादी पनि छौँ यो प्रक्रिया चाँडो नै हुन्छ भनेर। अनि अर्को विषय हामीले जति पनि यो भोगेका विविध विषयहरू नै आज पेस गरेका छौँ र यो सम्पूर्ण विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक बहस भएको छ र एकदमै गम्भीरतापूर्वक अधिकारीवर्गले लिनु पनि भएको छ र आउँदो अप्रेल महिनामा यो सम्पूर्ण विषयहरू लिएर विभागीय सभासद महोदय अनि इडी सर कलकत्ता जाने भन्ने हामीलाई विश्वस्त गराउनु भएको छ। र अर्को कुरा हाम्रो जुन चाहिँ आँगनवाडी सुपरभाइजर प्रमोसनमा इक्जामिनेसन बिएससी इक्जामिनेसन पास गर्नुभएको छ हाम्रो दिदी बहिनीहरूले, उहाँहरूलाई हामी कङ्ग्रेचुलेसन दिन चाहन्छौँ र जुन 31 मार्चसम्म यो फाइभ इक्जामिनेसन हुँदैछ र हामीले हिजो पनि कुरा राखे माने आज पनि कुरा राखेका छौँ, हिजो पनि राखेका थियौँ सरकार समक्षमा र कि उहाँहरू चाहिँ
20 वर्ष 25 वर्ष एक्सपीरियंस हुनुहुन्छ र उहाँहरूलाई भाइभा एक्जामिनेसनमा 100% पास गराइएको हुनुपर्छ, कन्सिडरेसन डिपार्टमेन्टल कन्सिडरेसन गराएको हुनुपर्छ। र अर्को कुरा क्यारिङ चार्जको छ, क्यारिङ चार्जको कुरा इम्पोर्टेन्ट कुरा छ कि क्यारिङ चार्ज जुन गाडीको बाटोमा ल्याएर राखिदिन्छन् क्यारिङ कन्ट्राक्टरले, र अब उसो चाहिँ हेडलोडलाई त्यहाँबाट लानु 12-15 किलोमिटर लाने जुन चाहिँ हेडलोडलाई दिनुपर्ने र कम्पनी त्यो त्यति बेला नै वर्कर्स हेल्पर्सको हातमा दिएको हुनुपर्ने हामीले माग राखेका छौँ डिपिएसहरूलाई। र अनि अर्को विषय छ जुन चाहिँ अहिले 30 वटा सेन्टर बिल्डिङ कन्स्ट्रक्सन हुँदैछ र उक्त बिल्डिङहरू पहिला जस्तो लापरवाहीले बनिनु हुँदैन, भित्तिर बनिनु हुँदैन, राम्रो प्रकारले बनेको हुनुपर्छ। र यस सम्बन्धमा पनि हामी सङ्गठनले चाहिँ एकदम कडा निगरानी राख्नेछौँ। अनि अन्तमा विभागीय सभासद माननीय कल्पना प्रधानज्यू, इडी सर अनि डिपिओ सरलाई थ्याङ्क यू सो मच भन्दछौँ। थ्याङ्क यू।